आजबाट हामी यसुख्रिष्टको सेवकाईको एउटा बेग्लै पाटो सुरु भएको देख्नेछौँ त्यसै कारण लुकाले एक अध्यायदेखि लिएर यो नौ अध्यायसम्म यसु प्रभुले गर्नुभएको झन्नै साढे तिन वर्षको सेवकाइलाई सिधाइसकेको छ अब आजबाट चाहिँ लुकाले अब तिन वर्षको सिद्धार्थ भने आजबाट लुकाले यसु खिष्टको सेवा गालिलबाट कुरुषसम्मको यात्रालाई त्यहाँ समावेश गरेको छ तर त्यसभन्दा पहिला अझै केही कुराहरू गालिलकै के सेरोफेरोमा हुँदैछन् र त्यसलाई आजको खण्डमा शीर्षक छ सबैभन्दा ठुलो को हामीमा सबैभन्दा ठुलो को हो, हो प्रभु अथवा उनीहरूले प्रभुलाई त सोध्नुभन्दा पहिल्यै प्रभुले तिनीहरूको मनासै बुझेर त्यो व्यक्त गर्नुहुन्छ एकपटक होइन चेलाहरूको बिचमा पटक यो विवाद उठेको देखिन्छ सुसमाचारमा र मैले पनि शीर्षक राखेको छु परमेश्वरको राज्यमा हामी अरूलाई दबाएर आफू ठुलो बन्न सक्दैनौँ लगभग हाम्रो मानवीय स्वभावमा संसारमा मानवीय नेतृत्वमा अरूलाई दबाएर आफू ठुलो हुन खोज्छौँ तर परमेश्वरको राज्यमा त्यो नियम लागू नहुने रहेछ भन्ने कुरा हेर्नको लागि आउनुहोस् हामी लुगा नौको छयालिसबाट छप्पन्नसम्म आज हेर्नेछौँ छयालिसमा त्यसबेला तिनीहरूमध्ये ठुलो को हो भन्ने विषयमा आपसमा बहस चल्यो तर यसले तिनीहरूका मनको विचार थाहा पाएर एउटा बालकलाई लिई आफ्नो छेउमा राख्नुभयो रा र तिनीहरूलाई भन्नुभयो जसले मेरो नाउँमा यस बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ किनभने तिमीहरू सबैमध्ये जो सबैभन्दा सानो छ त्यही ठुलो हुन्छ अब याद गर्नुहोस् हामीले याको भ्युहुन्ना र पत्रुसलाई येसुसँगै पहाडमा देख्यौँ मुसा र हिलिया जस्ता व्यक्तिको दर्शन तिनीहरूले पाए येसुको महिमित रूप पनि तिनीहरूले देखे र तल झर्दाखेरि ती नौजना चेलाहरूले एउटा भूदात्मा लागेको व्यक्तिलाई पनि निगो पार्न नसकेको अनि सायद यसैको सेरोफेरोमा त्यहाँ को चाहिँ हो सबभन्दा शक्तिशाली ठुलो व्यक्ति हामीमा त्यति मात्र नभएर त अब ती तिनजनाले त यसोको महिमित रूप देखेको छ अब त मसिहले आफ्नो राज्य स्थापना उहाँ नै हो दानिलको किताबमा बताइएको अगमवक्ता अथवा मानिसको पुत्र मसिहा उहाँले राज्य स्थापना गर्नुहुनेछ र अब त्यो राज्यमा को ठुलो अनि अर्को खण्डमा तपाईँले पढ्नुहुन्छ पछि पनि हामी हेरौँला याकुब र योना त सबभन्दा ठुलो बन्न चाहन्थे याको चाहिँ दायित्व होला दाहिनीतिर यो हुन्न देब्रेतिर प्रधानमन्त्री र गृहमन्त्री भने जस्तै अनि यस्तो विवाद चलिरहेको बेलामा यशु प्रभुले सायद तिनीहरूको कुरा सुन्नुभयो या अब तपाईँ थाहा पाउनुहुन्छ हाम्रा मनका कुराहरू तिनीहरूको बिचमा एउटा बालकलाई राख्नुहुन्छ र भन्नुहुन्छ तिमीहरूमध्ये कोही ठुलो बन्न चाहन्छौ भने यो बालक जस्तै बन्नुपर्छ अथवा सबैभन्दा सानो जो छ परमेश्वरको राज्यमा त्यो ठुलो हुनेछ अब यो बालक भन्ने बित्तिकै त्यति बेलाको संसारमा यो हैरार्किल सोसाइटी थियो जहाँ बालक भन्ने बित्तिकै कमजोर असहाय अरूमाथि भर पर्नुपर्ने बालकको विचारको कुनै कदर हुँदैन थियो जुन कुरो आज पनि हामी हाम्रो समाजमा देख्छौँ घर परिवारमा साना साना नानीहरूलाई ठुलाहरूले गरेको निर्णयले के असर पर्छ होला भनेर कहिल्यै हामी त्यति ध्यान दिँदैनौँ हुन त अब पश्चिमी संसार विशेष गरी अमेरिकामा अहिले आए आएर यसको दुरुपयोग पनि भइरहेछ आमाबाउले निर्णय गर्नुभन्दा पहिला पाँच वर्षको छोराले निर्णय गर्न दिने पनि समय आयो तर त्यो त्यो चाहिँ एउटा त्यसको ठिक विपरीत हो तर यशु प्रभुको समयमा विशेष गरी रोमी साम्राज्यको सेरोफेरोमा बालकहरू भनेपछि त्यति महत्त्वपूर्ण होइन एउटा बाउले आफ्ना छोराछोरीलाई चाहेको खण्डमा मार्न सक्थ्यो अपाङ्ग र कमजोर छोराछोरी जन्मेको खण्डमा जङ्गलमा छोड दिन सक्थ्यो त्यहाँ कुनै कानुन थिएन त्यसको विरुद्धमा त्यस्तो खालको असहायपन हो बालक जसको कुनै सुरक्षा छैन जसको कुनै हक छैन जसको कुनै शक्ति छैन माथिबाट ठुलाहरूले जे निर्णय गर्छन् त्यसैको दयाँमा बाँच्नुपर्ने एउटा व्यक्तिलाई बिचमा राखेर रा। यस सुप्रब्लम देख्यो यो बालकलाई यसलाई तिमीहरूले ग्रहण गर्यौ अथवा यसलाई इज्जत कदर सम्मान गऱ भने मलाई इज्जत सम्मान कदर गर्नेछौ मलाई इज्जत सम्मान कदर गऱ्यौ भने मेरा पितालाई अथवा परमेश्वर पिता जसले मलाई पठाउनु भएको हो त्यसलाई कदर गर्नेछौ ठ्याक्कै उल्टो बनाइदिनु भयो तिमीहरूले त सोचेका छौ जो ठुलो छ जो धनाड्य छ जो उपल्लो वर्गको छ त्यो ठुलो जससँग पैसा छ त्यो ठुलो जससँग ताकत छ त्यो ठुलो तर मेरो राज्यमा यदि तिमी ठुलो बन्न चाहन्छौ भने चा सबैभन्दा सानोलाई आफ्नो इज्जत अनि सम्मान दिन सकेको खण्डमा तिमी ठुलो बन्नेछौ त विशेष गरी बालकको जीवनबाट नम्रता नम्र व्यक्ति आफ्नो हक नखोज्ने व्यक्ति मैले नै भनेको कुरो ठिक भन्न नसक्ने व्यक्ति आफ्नो मनको कुरा कहिलेकाहीँ व्यक्तै गर्न नसक्ने पनि जुन कुरोलाई पवल प्रेरले पनि पछि करेन्थीको किताबमा लेख्दाखेरि म मेरा कमजोरीमा मेरा असहायपनमा अप्ठ्यारोपनमा गर्व गर्छु किनभनेदेखि जब म कमजोर हुन्छु तब मेरा कमजोरीमा परमेश्वरको शक्ति प्रकट भएको म देख्दछु कोरिन्थीमा पनि त्यस्तै विद्वान धनाड्य शक्तिशाली राजनैतिक पहुँचवालाको इज्जत हुन्थ्यो अनि पावलले तिनीहरूलाई भन्छ म त्यस्तो खालको नेतृत्व प्रदान गर्ने व्यक्ति पास्टर होइन र म जब कमजोर हुन्छु जब तिमीहरू मेरो, मेरो गिल्ला गर्छौ जब तिमीहरू मलाई अनादर गर्छौ जब तिमीहरू मेरो विरुद्धमा उठ्छौ मेरो खेली उठाउँछौ त्यति बेलामा म रमाउँछु किनभनेदेखि जब म कमजोर हुन्छु मेरो कमजोरीमा परमेश्वरको राज्यले काम गरेको म देख्दछु भनेर पावलले पनि त्यो कुरोलाई आफ्नो जीवनमा लागु गर्नुभएको छ त्यसै कारण परमेश्वरको राज्यमा ठुलो को भन्ने बित्तिकै त्यो व्यक्ति जसले सानाहरूलाई कदर गर्छ इज्जत गर्छ उचाल्छ र आफू ठुलो बन्नुको सट्टामा अरूलाई स्थान दिन्छ त्यति भनिसकेपछि अब यो यो नियम के भन्छ यो विषय अझै सिद्धिएको छैन ठुलो को भन्दाखेरि अझै पनि यी चेलाहरूले पाठ सिकेको छैन यिनीहरूको घैँटोमा घाम लागेको छैन हामी नै ठुलो म ठुलो म फलानो जातको म फलानो देशको म मसँग यति शक्ति छ मसँग यति तागत छ भनेर देखाउँछन् धेरै पटक मानिसहरू आज पनि संसारमा क्रिस्टियन संसारमा पनि त्यो धेरै पटक देखा परेको छ तँ को होस् मसँग यस्तो छ र म बेला बेला भनिदिने गर्छु अनि जसले गर्दाखेरि पास्टरहरू पचाउन सक्दैन नेपालमा सबभन्दा ठुलो पास्टर को भन्ने बित्तिकै अहिले त अब सायद मत्थर हुँदै गएका छन् पास्टर मित्रहरू पनि त्यति बेला चाहिँ जो धेरै धनी छ जसको ठुलो घर छ काठमाडौँमा जसको विदेशी दाताहरूको धेरै पहुँच छ त्यो नै ठुलो नेपालको सबभन्दा ठुलो पास्टर शक्ति भएको सम्पत्ति भएको देश विदेश घुम्न सक्ने पास्टर भनेपछि अरू सबै पास्टरहरू हजुर तपाईँ नै हो हाम्रो मुक्तिदाता भनेर लाम लागदिने त्यो स्थिति अझै पनि छ त्यो कुरो चेलाहरूको बिचमा पनि अझै टुङ्गेको छ यति प्रभुले भन्दा भन्दै पनि अब पदमा हेर्नुहोस् तब योहुन्नाले भन्यो गुरुज्यू एकजनाले तपाईँको नाउँमा भूतहरू निकालिरहेको हामीले देख्यौँ र हामीले त्यसलाई मनाइ गऱ्यौँ किनकि त्यसले हामीहरूसँग तपाईँको अनुसरण गर्दैन अब हेर्नुहोस् योहुन्ना प्रेरितलाई हामी प्रेमको प्रेरित पनि भन्छौँ अहिले आएर तर त्यो बेलामा यो अझै पनि त्यो अहङ्कार छ र त्यो अहङ्कारले के भन्दैछ भनेदेखि त्यो व्यक्ति हाम्रो बसमा छैन हाम्रो अधीनमा छैन कसरी त्यसले चाहिँ यिसुको नाउँमा भूत निकाल्यो हाम्रै आफ्नै ग्रुपकोहरूले त एउटा भूतिङ निकाल्न सकेका थिएन भनेर माथि एउटा भूत लागेको दुष्ट आत्माले दुःख दिएको बाउ छोराको जीवनमा उनीहरूले आफैले सहायता गर्न नसक्दा प्रविश्व झर्केर त्यसलाई निको पार्नु भएको कुरो थाहा पाएपछि सायद योहुनाको इगो भन्छ हामी इगोलाई के भन्छौँ नेपाली अहङ्कार हो जस्तो लाग्छ त्यो इगोमा चोट पुगेको रहेछ यिनीहरूको हामीले दुष्ट हातमा निकाल्न सक्यौँ भने यो व्यक्ति जो हामीसँग छैन त्यसले चाहिँ बाहिर भूत निकाल्दैछ भनेर यो हामीभन्दा ठुलो हुन खोजेको भनेर गुरुज्यू तपाईँ एकजनाले तपाईँको नाउँ भूत निकालिरहेको देख्यो र हामीले त्यसलाई मनाही गऱ्यौँ गएर तिनीहरूले त देखाइहालेछ आफ्नो शक्ति हामी मात्रै हो यिसुको बाह्रजना तिमी को यिसुको नाउँ भूत निकाले हाम्रो अनुमति बिना तर येसुले तिनलाई भन्नुभयो तिनलाई मनाइ नगर किनभने जो तिम्रो विरुद्धमा छैन त्यो ते तिम्रो पक्षमा हुन्छ जेसुकै भए पनि यदि उसले मेरो नाममा भूत निकाल्दैछ भने तिमीलाई के सरकारी हुन्न त्यसलाई मनाही नगर यो कुरो अर्को ज्वलन्त उदाहरण हाम्रो बिचमा हामी बेला बखतमा देख्छौँ कि कुनै व्यक्ति हाम्रो समुदायमा छैन हाम्रो समूहमा छैन भने हामी तुरन्तै त्यसलाई बहिष्कार तिरस्कार दमन गर्दैछौँ त्यसले हाम्रो कुरो मानेको छैन त्यो हाम्रो समुदायको होइन सुरुमा विश्वास गर्दाखेरि एउटा चर्चमा मैले प्रभुलाई चिने र पछि बडो गजबले पवित्र आत्माको भरपुरीको अनुभव गरे र कहिल्यै सुन्दै नसुनेको अन्य भाषा पनि प्रार्थना गर्न थालेछु र त्यो चर्चमा त्यसपछि बडो समस्या आयो त्यहाँ बस्नै नसक्ने विभिन्न कारणवश अन्तिममा मलाई त्यहाँबाट निष्कासन गरियो त्यसपछि अर्को चर्चमा म जान थालेँ जहाँ चाहिँ पवित्र आत्मा अन्य भाषा अगीको कुरालाई स्वीकार गरिन्थ्यो र त्यो दुई चर्च बिचको द्वन्द देख्दाखेरि सुरुमै मलाई बडो दिक्क लागेको थियो यस्ता पनि रहेछन् म त ख्रिस्टियन्समा विश्वास गरेपछि साँच्चै बाइबलमा भनेको येसु र मण्डलीमा आराधना गरिएको येसु एउटै ये होला भनेको त यहाँ त बेग्ला बेग्लै येसुको मान्दा रहेछन् यिनीहरूले भनेर झन्ै मेरो दिमाग खलबलिएको थियो त्यो बेलामा अनि दुई दुईतिरै कुरा सुनेको कु मैले सुरुमा जुन मण्डलीमा म थिएँ त्यहाँको मण्डलीले त्यो अर्को मण्डलीलाई पुरा त्यहाँको पास्टरको बदनाम मा, मा ते ने ने, के भन्छ कुरा काटेर त्यो यस्तो त्यो उस्तो त्यो झुटा शिक्षक भने त्यसपछि अन्तिममा म त्यहाँ आउँदाखेरि त्यहाँ पनि त्यो अन्य भाषा अङ्गनवाडी नबोल्नेहरूप्रति त्यस्तै प्रकारको भावना तिनीहरू त क्रिस्चियन नै होइन तिनीहरूले त यसलाई चिनेकै छैन अब भयो त्यस्तो प्रकारको आत्मा बाह्रजना चेलाहरूमा पनि विद्यमान देखिन्छ कारण हामी पापी स्वभावमा अझै बसेका छौँ र आत्मामा हामी नयाँ गरी जन्म त भएका छौँ होला तर जबसम्म हाम्रो मानवीय चरित्रमा पूर्ण रूपले परिवर्तन आउँदैन मानवता हामीमा जाग्दैन वास्तविक साँचो मानवता तबसम्म हामीमा यस्ता कुविचारहरू कुभावनाहरू उत्पन्न हुन्छन् जसले आफ्नो समुदाय आफ्नो जात आफ्नो ग्रुपभन्दा अर्को ग्रुप अर्को समुदाय अर्को जातको मानिसलाई अब तिरस्कार दमन गरिन्छ अनि येसु प्रभुले भन्दै हुनु छ त्यो वास्तवमा परमेश्वरको राज्यमा चल्दैन र हुनु हुँदैन यदि तिमी परमेश्वरको राज्यमा महान बन्न चाहन्छौ भने सबैलाई सहन सिक्नुपर्छ सबैलाई स्थान दिन सिक्नु पर्यो कसैले अन्य भाषा बोल्छ प्रभुलाई धन्यवाद होस् कसैले बोल्दैन प्रभुलाई धन्यवाद होस् कसैले पानीको बत्तिसमा डुबुल्की हाल्नुपर्छ भन्छ प्रभुलाई धन कसैले छिर्काउला हाल्नुपर्छ भन्छ जेसुकै होस् परमेश्वरको राज्यमा सबैलाई ठाउँ छ कोही काला छन् कोही गोरा छन् कोही कस्ता छन् परमेश्वरको राज्य बडो गजबको विचित्र प्रकारले सुन्दरताले भरिएको छ सबैलाई सहन सक्नु सबैलाई स्थान दिन सक्नु अर्काको ओपिनियनको इज्जत गर्न सक्नु मानवता हो र मानवता मात्र नभएर यी सुकृष्टको चरित्र हो भन्ने कुरा प्रभुले इच्छेलालाई देखाउँदैछ तिमी ठुलो बन्न चाहन्छौ अरूलाई पनि स्वीकार गर्न सिक मेरै गोरुको बाह्रै टक्का जसको कारण हामी परमेश्वरको राज्यमा ठुलो बन्नुको सट्टामा आज पछिल्लो अन्त्यको समयमा अघिल्ला पछिल्ला हुनेछन् अन, पछिल्ला अन्तिममा जानेछन् भन्ने कुरा प्रभुले अर्को ठाउँमा उल्लेख गरेको छ त्यो कुरो यो उनीहरूले अझै बुझेको छैन त्यसले हाम्रो ग्रुपमा आएन हामीले भनेअनुसार गरेको छैन त्यस कारण प्रभु त्यसलाई त मैले त गाली गरिदिएँ सोचेको सभास भन्छ होला प्रभुले भन ठानेको थियो होला अनि प्रभुले त्यसलाई हकार्नुहुन्छ त्यसपछि अझ पनि सकेको सिकेको छैन यो र याकुबले हेर्नुहोस् पढ्दै जाउँ एकाउन्न पदबाट यो हो टर्निङ पोइन्ट लुकाको सुसमाचारमा आएको अब टर्निङ पोइन्ट अब यहाँबाट प्रभु यसुले आफ्नो अन्तिम हप्ता अन्तिम यात्रा सुरु गर्दै हुन्छ उहाँको स्वर्गारोहणको दिन नजिकै आइपुग्दा उहाँले यरोस्मतिरै जाने अठोट गर्नुभयो अहिलेसम्म उहाँ गालिलको सेरोफेरोमा कहिले येरोस्म कहिले गालिल उ उभो उभो गर्दै हुनुहुन्थ्यो तर अब चाहिँ क्रुसको यात्रा नै भनौँ अनि उहाँले समाचार लाने मानिसहरूलाई पहिलेबाटै पठाउनु भयो तिनीहरू गए र उहाँको निम्ति सबै कुरा तयार पार्नलाई साम्रीहरूको एउटा गाउँमा पसे तर यरुसलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन् तब यो देखेर उहाँका चेलाहरू याकुब र युहुन्नाले भने प्रभुज्यू के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो बर्साएर तिनीहरूलाई भस्म हो भने हामी आज्ञा गरौँ तर फर्केर उहाँले तिनीहरूलाई हप्काउनु भयो अनि उहाँहरू अर्को गाउँतिर जानुभयो यहाँनिर हामी फेरि परमेश्वरको राज्यमा महान को भन्दाखेरि याकुब र युहुन्नाको मगजमा यहुदी यो जातित्वको आत्मा आइरहेको छ यहाँनिर साम्रीभन्दा यहुदीहरू कति महान छन् कति ठुला छन् परमेश्वरले यहुदीहरूलाई छानेको हामी चामरीहरूको छुएको त खाँदैनौँ कसरी यिनीहरूले हामीलाई चाहिँ गाउँमा पस्ने पनि अनुमति दिएनन् भनेर आफ्नो जातित्वको आत्मा प्रस्तुत गर्दैछन् या र यो अब नेशुप प्रभुको मन हेर्नुहोस् योहन्नाको सुसमाचारको चार अध्यायमा हामीले हेऱ्यौँ भने जब उहाँ मिनिस्ट्री uh, त्यो चाहिँ योहन्नाको सुसमाचारको एकदेखि चार पाँच अध्याय चाहिँ यो मत्ती मर्कुश लुकाले लेख्नुभन्दा पहिलेका कुराहरू हुन् uh, त्यति बेला प्रभु तयारीको अवस्थामा हुनुहुन्थ्यो बप्तीसमा लिनुभयो उजाडस्थानमा जानुभयो त्यसपछि कानानगरमा घटना घट्दछ यरुसलमकै विभिन्न भागमा उहाँ जाँदै हुनुहुन्थ्यो र चार अध्यायमा आएर हामीले देखेका छौँ उहाँ येरोसलेमबाट गालिल जाँदाखेरि सामरीको गाउँबाट भएर जानुभयो अनि यो अध्यायमा सामरी स्त्रीसँगको लामो वार्ता हामी देख्दछौँ देख दे त प्रभुको सुरुवातका दिनमा पनि उहाँ सामरियाको गाउँबाट सामरीहरूलाई सुसमाचार सुनाउन उहाँ जानुभएको छ भने अब यो अन्तिम यात्रा हो अब गालिलबाट क्रुसमा जाँदाखेरि पनि उहाँले त्यही सामरियाबाटै तिनै सामरीहरूलाई पनि परमेश्वरको राज्यको सुसमाचार अन्तिम पटक सुनाउँदै जाने निर्णय गर्नुभएको रहेछ तर सामरले चाहिँ स्वीकार गरेनन् यसपटक सुरुमा स्वीकार गरेका थिए अनि त्यति बेला देख्दछौँ सारा गाउँले विश्वास गरेको छ तर अहिले चाहिँ सामरले येसुलाई इन्कार गर्छन् किनभनेदेखि सामरीहरूमा पनि एक किसिमको द्वन्द्व छ उनीहरूले सोचेको ओहो लो अब यसु आउनुभयो मसी आउनुभयो उहाँले अब अवश्य पनि राज्य स्थापना गर्नुहुनेछ र त्यो राज्यको केन्द्रबिन्दु सामरिया हुनेछ उहाँले अब हामीलाई यहुदीहरूको विरुद्धमा आवाज उठाउन हाम्रो आवाजलाई बुलन्द गर्नुहुनेछ उहाँ नै हो हामीलाई अब हाम्रो अहिलेसम्म कुनै यस्तो युहदी धर्मगुरुहरू शासकहरू यहाँ आएका थिएन तर यीशुप्रभु गाउँमा आउनुभएको छ हामीसँग खानुभएको छ बस्नु भएको छ अब उहाँले हामीलाई पूर्ण मुक्ति दिनुहुनेछ यहुदीहरूको दमनबाट मुक्ति पाउनेछौँ भन्ने आशा राखेको थियो तर यशु प्रभुले त आफ्नो मुक्तिको काम युरुसलेमा नै गर्ने निर्णय गरेको थाहा पाएर यिनीहरूले यसलाई इन्कार गरिदिन्छन् त्यसो भए तपाईँ युदुकै लागि आउनुभयो तपाईँ हाम्रो गाउँमा पनि नआउनुहोस् भनेर लगाइदिएपछि यहुन्ना र याकुबलाई रिस उठेछ र स्वर्गबाट आगो खै अब तिनीहरूले साँच्चै विश्वास गरेको थियो कि यो एउटा रिसको झोकमा हो कि अब आफू पनि येसुको महिमित रूप देखेको कारण एलियाले आगो वर्षाएको कुरो थाहा थियो होला उसले माउन्ट कार्मेल के अरे कार्मेल पर्वतमा बाल देवताहरूका अगमभक्तलाई नाश गरेको अनि भेटेको लागि आगो नै वर्षको एलियाको सायद याकुबको मनमा त्यो अझै थियो होला अनि यी सामग्रीहरूलाई हामी सिधाइदिउँ भन्दाखेरि ख्रिस्टेशले तिनीहरूलाई हप्काउनुहुन्छ र त्यसपछि उहाँ अर्कै ठाउँबाट यो सामरीहरूको गाउँ छोडेर यर्दनको भूभागबाट पश्चिमी पूर्वीय किनाराबाट उहाँ यरुस्लिम जानुहुन्छ र पछि आएर हामी देख्नेछौँ उहाँ यरियोको सहर हुँदै बेथानीतिर प्रवेश गर्नुहुनेछ अन्तिमतिर र यस किसिमले आज मैले यहाँको सामनेमा राख्न खोजेको कुरो के भनेदेखि परमेश्वरको राज्यमा यदि हामी महान व्यक्ति बन्न चाहन्छौँ भने हामीले शक्तिको आधारमा मानवीय शक्तिको आधारमा होइन तर परमेश्वरको प्रकाशको आधारमा र त्यसमा पनि यशुख्रिष्टको चरित्र त्यहाँ एउटा बालक जस्तो देखाइएको छ बालकलाई यदि स्वीकार गर्छौ भने मलाई स्वीकार गर्छौ भन्न खोजेको रो यो बालक मुनि तिमी आफ्नो नेतृत्व दिन सक्छौ भने तिमी मेरो नेतृत्वलाई स्वीकार गर्दैछौ र पितालाई पनि स्वीकार गर्दैछौ हुन त बालक भन्ने बित्तिकै बालकमा निर्दोषपना इत्यादि कुरो पनि आउँछ तर हामीलाई थाहा छ जसका छोराछोरी छन् बालक सधैँ निर्दोष हुँदैनन् तिन चार वर्षको बालकले पनि थाहा हुन्छ उसलाई आफूलाई कसरी दोषी धेरै पटक मलाई एउटा घटना याद आउँछ म कुनै ठाउँमा प्रचार गर्दै थिएँ र त्यो प्रचार गर्ने ठाउँमा टेबुल थियो टेबुलको छु मेरो बाइबल नियान थियो अनि टेबुलको अन्तिम कोनामा एउटा करिब एक त्यो सिक्का थियो पैसाको सिक्का थियो अनि मेरो छेउमा एउटा बालक उभिएको थियो अनि त्यो बालक यताउता हलचल गर्दाखेरि त्यसको आँखा त्यो सिक्कामा परेछ त्यसपछि यता गर्छ उता गर्छ आउँछ यसो त्यो सिक्कालाई छुन्छ अनि आउँछ त यसो त्यो सिक्कालाई छुन्छ छुँदा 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 म यहाँ प्रचार गरिरहेको छु सबैजना व्यस्त छन् कसैले देखाएको छैन म पनि त्यो आँखाको कुनाबाट मात्रै हेर्दैछु पछि त्यसले त्यो टेबलबाट धकल्दा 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 ठ्याक्कै भुइँमा खसाल्यो अनि खसालेर कसैले नदेखेको जस्तो गरेर टिपेर पकेटमा हाल्यो त्यो बालक निर्दोष नै हुँदैनन् तर प्रभुले यहाँनिर निर्दोषीपना भन्नुको भन्दै असहायपन कमजोरीपन मानिसको नजरमा बालक त सबभन्दा कमजोर असहाय जसको कुनै कदर इज्जत सम्मान छैन समाजमा प्रभुले भन्नुहुन्छ परमेश्वरको राज्यमा ठिक्कै त्यस्तो हुनेछ तिमी ठुलो बन्न चाहन्छौ त्यस्तै किसिमले आफैलाई सबैको नोकर अर्को ठाउँमा त सबैको नोकर बनाऊ सबैको दास बनाऊ यदि तिमी ठुलो बन्न चाहन्छौ एउटा अङ्ग्रेजी कोरस नै छ इफ यु वानट टु बी ग्रेट इन गड्स किङडम लर्न टु बी द सेभेन्ट अफ अल तर यो सेभेन्ट अफ अल भन्ने आत्मा हामीमा आउनु मान्दैन कहिलेकाहीँ जातको धाग लगाउँछौँ कहिले हामी सम्पत्तिको धाक लगाउँछौँ कहिले हामी शिक्षाको धाक लगाउँछौँ कहिले हामी यो देशको अब तपाईँहरू कतिजना अमेरिकामा बस्नु भएको छ होइन म त अमेरिकाबाट आएको भने धाग लगाउन सक्नुहुन्छ होला भोलि गएर यो मानवीय चरित्र छ तर परमेश्वरको राज्यमा ठ्याक्कै त्यसको विपरीत शक्तिशाली व्यक्ति पनि यशु प्रभुले अब योहुनाको सुसमाचारमा खुट्टा दोहोनुहुन्छ आफ्ना चेलाको अनि त्यतिखेर पनि उहाँले त्यही कुरो दोहोऱ्याउनुहुन्छ जे मैले गर्दैछु तिमीहरूले पनि त्यसै गर र <coughs> मेरो आफ्नो व्यक्तिगत जीवनको अनुभवमा पनि भन्न सक्छु कि जब म जित्न खोज्छु त्यति बेला म हार तर जब म हारलाई स्वीकार गर्छु त्यसको परिणाम बडो गजबको जित हुन्छ क्रिस्टियन जीवन चाहिँ घाटा खाने जीवन हो भनेर म भन्दै आएको छु र मैले अनुभव गरेको छु तत्कालीन घाटा तर जीवनभरिको लागि होइन अहिले हेर्दाखेरि घाट लागेको जस्तो हुन्छ बदनाम गरेको जस्तो हुन्छ तपाईँको नाम माटोमा मिसिएको जस्तो हुन्छ तर त्यसलाई स्वीकार गर्न सक्यौँ भने अन्तिममा प्रभुले उचाल्नु हुन्छ र त्यो चाहिँ हो परमेश्वरको राज्यको महान् बन्ने नियम र यी चेलाहरूमा ग्रुपिजम छ हामी मात्रै यिसुका चेला हौँ त्यसले किन भूत निकाल्यो त्यसलाई ठिक पार्नुपर्छ जातित्वको आत्मा छ हामी युदी हामी माथिल्लो जाति हौँ त्यो चाहिँ तल्लो जातको हो त्यो आत्मा जब त्यो आत्मा मानव समाजमा छ हुन्छ र ख्रिस्टियसमा विश्वास गरिसकेपछि पनि यदि हाम्रो मगजमा वास्तविक मनुष्यत्व कायम भएको छैन भनेदेखि ख्रिस्टियन चर्चभित्र पनि जातित्वको आत्मा छ भन्दाखेरि धेरैले मलाई गाली गर्छन् आफू चाहिँ ठुलो बन्न खोजेको अथवा चर्चमा भाँड भैलो ल्याउन खोजेको जातित्वको कुरा किन उठाएको भन्नेहरूले मेसेज पठाउँछन् बेला बखतमा तर यो जबसम्म हाम्रो सोच पूर्ण रूपले ख्रिस्टको राज्यको स्वरूपमा uh, ढालिएको हुँदैन जातित्वको भावना र हामी म ब्याप्टिस्ट हुँ म प्रेसपिटेरियन हुँ म पेनिकसल हुँ यो डिनोमिनेसनको आत्मा अर्को एउटा सांसारिक आत्मा हो यो परमेश्वरको राज्यको आत्मा होइन र त्यसका साथसाथै शारीरिक आत्मा चाहिँ शिक्षा शक्ति अनि म फलानु राजासँग चिनेको प्रधानमन्त्रीको मान्छे म मा राजनैतिक पहुँच भएको मान्छे सम्पत्तिको यो चाहिँ शारीरिक धाक जातित्वको धाक शारीरिक धाक र इत्यादि कुराहरू ग्रुपिजम यो परमेश्वरको राज्यमा सुहाउँदैन त्यसको सट्टा हामीले सबैलाई स्वीकार गर्न सक् टलरेन्स भन्छ अङ्ग्रेजीमा अहिले अमेरिकाको सबैभन्दा ठुलो समस्या भएको टलरेन्सको समस्या छ त्यहाँ पहिला पहिला अमेरिकालाई मेल्टिङ पट भनिन्थ्यो अथवा त्यहाँ जे हाले पनि सबै पाकेर एउटै प्रकारको खानेकुरा हुन्थ्यो तर आज अमेरिकामा पनि जातित्व रेसिजम त्यसो चाइनिजले म चाइनिज इन्डियनले म इन्डियन अफ्रिकनले म अफ्रिकन गोराले म गोरो भनेर आफ आफ्नै आइडेन्टिटी खोज्दैछन् अब मेल्टिङ पट हुँदैन अमेरिका <coughs> किनभने मानिसमा त्यो ग्रुपिजम आइसक्यो परमेश्वरको राज्यमा त्यो कहिल्यै हुनु हुँदैन हामी सबै परमेश्वरको राज्यमा एक अर्कालाई एउटै परिवारको सदस्यको रूपमा स्वीकार गर्न सक्नुपर्ने हो ग्रुपिजम जातित्व जब जब मण्डलीमा आउँछ त्यो मण्डली कमजोर हुन्छ र अहङ्कार स्वार्थी अभिलाषाले त्यहाँ काम गर्छन् र हामी परमेश्वरको राज्यलाई अगाडि लान सक्दैनौँ यति भन्दै अब भोलिबाट यो यीशुख्रिष्टको यात्रा सुरु हुनेछ ग्यालिलबाट लगेर अब क्रुसम्मै जानको लागि त त्यो बिचमा उहाँले गर्नुभएका ठुल्ठुला कामहरू पनि लुकाले उल्लेख गर्नुहुनेछ